जिसस क्राइस्ट भएको भए भा, प्रचण्ड जस्तै हुन्थ्यो जस्तै हुन्थ्यो र उहाँहरूमा चाहिँ म बराबर जस्तै देख्छु र उहाँ आएको भए त आज क्राइस्ट आए जस्तै हुन्थ्यो बेला बेला चर्चामा आइरहने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती अहिले आफैले बोलेको विषयले विवादमा तानिएका छन् चर्चामा आउन बेला बेला स्टण्ट गरेको आरोप खेप्दै आएका उनीमाथि अहिले भने राजीनामा समेत दिन दबाव पर्दै गएको छ क्रिस्चियन समुदायको एक कार्यक्रममा उनले दिएको अभिव्यक्ति अहिले उनका लागि गलपासो भएको छ उनका विरुद्ध सड़कमै प्रदर्शन समेत भएको छ उनलाई राजीनामा दिन दबाब बढाइँदै गएको छ उनले राजीनामा नदिए प्रधानमन्त्री पुष्पकमल दाहालले बर्खास्ती गर्नुपर्ने आवाज समेत उठिरहेको छ मन्त्री किराँतीको राजीनामाका लागि दबाब बढ्दै गइरहेको अवस्थामा विगतमा पनि आफैले बोलेकै के कारण केही मन्त्रीको कुर्सी खुस्किएका प्रशस्त उदाहरणहरू छन् त्यो पनि हाम्रै नेपालको बोली फुस्किँदा मन्त्री पदबाटै खुस्किएका केही मन्त्रीहरूबारेको चर्चाभन्दा अगाडि पर्यटन मन्त्री किराँतीले दिएको यो अभिव्यक्ति सुनौ क्रिस्चनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु संविधान मान्दिन भन्ने यदि देश कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने जेलमा हालिदिने हो यो अभिव्यक्ति तपाईँलाई के कति सहज वा असहज लाग्यो कमेन्टमा लेख्नुहोला अब लागौ उनको कुरातर्फ क्रिस्चियन समुदायको कार्यक्रममा बोल्दैछु भन्दैमा आफ्नो हैसियत नै बिर्सिएर मन्त्री आफै बहकिनु अलि अस्वभाविक कुरा हो आफ्नो भाषण सुन्नेहरूले ताली पड्काउन् सबैले वाह वाह गरिदिउन् भनेर फुर्किँदा मन्त्री किराँतीको ब्रेकफेल भई जिब्रो चिप्लिएको देखिन्छ एक धर्म मान्ने अर्को धर्ममाथि दमन गर्ने गर्नेहरू पनि छन् आज सब आवेगमा दिएको त्यो भाषण अहिले उनका लागि स्पष्टीकरण दिँदै हिँड्नुपर्ने गल पासो बनेको छ भेटे जति सबैलाई उनले संविधान र धर्मनिरपेक्षताको आफ्नै व्याख्या सुनाउनु पर्ने बाध्यता आइलागेको छ त्यति मात्रै नभई संसदीय समितिमा समेत उनले आफैले बोलेको अभिव्यक्तिको स्पष्टीकरण दिनु पर्यो हिजो म एउटा कार्यक्रममा गएको थिएँ सायद पत्रकार साथीहरू पनि सबभन्दा बढी यसैमा चासो होला कि जस्तो छ कि त्यो कार्यक्रममा मैले बोलेको कुरा चाहिँ के हो भने संविधानको भावना अनुसार आम हामी चल्नुपर्छ हाम्रो सांस्कृतिक धार्मिक सहिष्णुतालाई भड्काउने कोशिश कसैले पनि गर्नु हुँदैन धर्मनिरपेक्षता राष्ट्रमा सबै फुलहरू धर्म संस्कृतिहरू फुलबारीमा फुलेको फुल जस्तै हुन् मैले भनेको यति नै हो जसले यो फूल अस्वीकार गर्छ त्यो शब्दमै भन्दा यो देशद्रोही हो भनेको छु संविधान नमान्ने देशद्रोही त हो प्रचण्ड नेतृत्वको सरकारले एक वर्ष पूरा गरेको छ यही सरकारको मन्त्री किराँतीमाथि अहिलेको अभिव्यक्तिले अप्ठ्यारो पार्ने हो कि भन्ने शङ्का उब्जाएको छ सरकारले एक वर्ष पुरा गरेसँगै प्रधानमन्त्री प्रचण्डले अहिले मन्त्रीको कार्य प्रगतिको गम्भीर समीक्षा हुने भन्दै नतिजा उन्मुख काम गर्न र यदि नसक्ने हो भने राजीनामा गर्नसम्मको चेतावनी दिइसकेका छन् यस्तो अवस्थामा किराँतीले पनि आफ्नो काम देखाउनुपर्ने अवस्था छ तर उनी मन्त्री भएसँगै कामभन्दा बढी हल्ला गरेको आरोप छ राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको व्यवस्थापकीय क्षमता झन्झन कमजोर बनेको छ उनी मन्त्री भएपछि नेपाल एयरलाइन्सका थुप्रै कमजोरीहरू बाहिर आइसकेका छन् टिकट काटेर उडानको प्रतीक्षामा रहेका यात्रुलाई अलपत्र पार्नेदेखि कर्मचारीसम्मका विभिन्न घटनाहरूले मन्त्रीमाथि प्रश्न उठ्ने गरेको छ त्यसैले अब उनको ध्यान भाषणमा होइन एक्सनमा हुन जरुरी भइसकेको छ अब पनि उनले एक्सन लिएनन् भने मन्त्रीमण्डल पुनर्गठन भइहालेको अवस्थामा उनको कुर्सी चिप्लिन सक्ने जोखिम बढी छ मन्त्री किराँतीले त अहिलेसम्म आलोचनाका बीच पनि राजीनामा दिएका छैनन् दिएनै भने पनि उनी बोली चिप्लिँदा कुर्सी गुमाउने मन्त्रीको सूचीमा दर्ज हुनेछन् अब कुरा गरौं बोली फुस्किँदा मन्त्री पद फुस्किएकाहरूको सार्वजनिक अभिव्यक्ति र व्यवहारकै कारण विवादमा परेका पात्र किराँती मात्रै एकता होइनन् यसअघि अडियो काण्डकै कारण तत्कालीन संसार मन्त्री गोकुल बासकोटाले मन्त्री पदबाटै हात धुनु परेको थियो त्यस्तै तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङ पनि जिब्रो चिप्लिँदा मन्त्री पद त्याग्न बाध्य भएका थिए यस्तै तत्कालीन रक्षा मन्त्री तथा हालका श्रम मन्त्री शरद सिंह भण्डारीले पनि त्यही नियति भोगेका थिए गाली गलौज सहितको अडियो बाहिरिएपछि तत्कालीन पर्यटन मन्त्री प्रेम आले विवादित बनेका थिए केही वर्ष अघि कृषि मन्त्री हरिपराजुले पनि यस्तै हरकतका कारण मन्त्री पदबाट बाहिरिएका थिए बलात्कारको मुद्दा भोगेर जेल यात्रा गरेका तथा अडियो प्रकरणले विवादमा फँसेकाको सूची लामै छ आजलाई भने यो भिडियो यति नै तपाईँलाई कस्तो लाग्यो आफ्नो कमेन्ट प्रतिक्रिया लेख्न नभुल्नुहोला साथै हाम्रो च्यानललाई सब्सक्राइब र लाइक पनि गर्न नभुल्नुहोला